यहाँनिर प्लस हामीले चाहिँ दुईवटा तार एड गर्यौँ, एउटा चाहिँ यो पङ्खाको भयो, प्लस यो जुन एउटा तार छ यो चाहिँ हाम्रो यो बत्तीको है। हामीसँग दुईवटा तार कतिवटा भयो भन्दाखेरि मैले हामीलाई गणेर देखाउँछु है, एउटा यो बत्तीको एउटा, एउटा यहाँ बत्तीको एउटा दुईवटा भयो, दुईवटा एउटा यो बत्ती तिनवटा भयो, तिनवटा प्लस यिनीहरूको लागि न्युट्रल चाहिन्छ, यहाँ तिन चारवटा तार भयो हाफ लाइन मात्र, प्लस जुन त्यो देखिरहेको छ एसी, एसीको लागि चाहिँ एउटा लाइन एउटा न्युट्रल एउटा अर्थिङ चाहिएको छ। फेरि हामीले एसीको लागि छुट्टै राख्छौँ है लाइन न्युट्रल र अर्थिङ, अनि कतिवटा भयो चार तिन सातवटा हाफ लाइन भयो यहाँनिर। अब म यहाँ गणेर राख्छु सातवटा छ भने है, एक दुई तिन चार पाँच छ सात, देख्नुभयो सातवटा पुग्यो। हेलो एभ्रीवन गाइज, वेलकम टु माई न्यू ब्लग भिडियो इलेक्ट्रिसियन महेश। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज पनि हामी तार हाल्न जाँदैछौँ। कहाँनिर भन्दाखेरि आज हामी बैरियाभन्दाभित्र यानि कि निबुवा जाँदैछौँ। निबुवामा आज चाहिँ हामी तार हाल्छौँ, अनि तारको लागि मैले फोन गरिसकेको छु दाइलाई, अनि तार निकाल्दै हुनुहुन्छ। अन्त निकालिसकेपछि हामी भर्याङ सर्याङ लिएर अब चाहिँ निबुवा जान्छौँ, अनि त्यहाँनिर काम गर्छौँ। आज चाहिँ त्यहाँनिरको पुरै जहाँसम्म हाम्रो चाहिँ पुरै फिटिङ हुन्छ, जहाँसम्म त्यही कुरा छ, अब हेरौँ के हुन्छ होइन। अनि त्यहाँनिर प्राइमर यानि कि पेन्ट पनि लाउँदैछन् रे भन्ने सुन्नमा आएको छ, अब हेरौँ लास्टसम्म के हुन्छ थाहा छैन, त्यहाँ गइसकेपछि बल्ल थाहा हुने हो। सो गाइज, अब चाहिँ म यहाँबाट निस्किन लाएँ, अनि त्यहीँ गइसकेपछि मैले पुरै देखाउँछु। त्यहाँ पनि सेम एउटै छ, अलिकति फरक छ के छ भन्दाखेरि, जस्तो मैले त्यो ढलाइमा पाइप हालिसकेको भिडियो हालिसकेको छु, अब कुन भिडियो भन्दाखेरि मैले बरु स्क्रिनसटमा राखिदिउँला कुन भिडियो हो यही भिडियोको हो भनेर स्क्रिनसटमा साइडमा लगाइदिउँला। अनि त्यस पछाडि हजुरलाई थाहा हुन्छ यो घरको चाहिँ यसरी चाहिँ यिनीहरूले पाइप हालेको थियो, अनि कटिङ गरेको पनि यो है छ, अनि यसको चाहिँ फिटिङ गरेको यो भिडियो हो भनेर पनि हजुरलाई थाहा हुन्छ। अनि त्यसरी जाँदाखेरि हजुरलाई पनि बुझ्न सजिलो हुन्छ, अनि तारहरू स्विचबोर्डहरू कसरी तान्ने अनि स्विचबोर्ड कसरी लाउने त्यो सबै कुराहरू म सिकाउँछु है। त आज फाइनल्ली आइसकेँ कहाँनिर भन्दाखेरि निबुवा हो यही घरमा, देख्नु भयो नि यसको हामीले पाइप हालेको, अनि फेरि यो जस पाइप कटिङ गरेको प्लम्बिङ गरेको यसको भिडियो चाहिँ हालेको थिएँ। आज चाहिँ तार लिएर आएको छु, लगाएँ यही घर है, मैले हजुरलाई देखाउँछु। अब सिडीबाट टक्क चढ्यो, देख्नु भयो हामीले चाहिँ फुटिङ हालेर एकदम फिनिसिङ मिलाउँछौँ। देख्नु भयो नि कति मजाको देख्यो नि, पेन्ट लगाइसकेपछि पनि हेर्नु यसरी नै फुटिङ लाउँछौँ। सो यसरी फुटिङ लाउनु भयो भने पेन्ट लाग्यो भने यसरी आउँछ है। यस्तो गाइज, अब तारहरू हामीले रुजु गर्छौँ, अनि त्यस पछाडि तार हाल्नु आएपछि म भन्छु है त गाइज। अहिले चाहिँ हामी अब तार मिलाइसकेको छौँ र अनि तार अब हाल्न जाँदैछौँ मेन लाइन प्लस हाफ लाइन। सो हाम्रो दाइले उताबाट जस जिआई तार छिराउँदै हुनुहुन्छ, अनि यतातिर मैले एमसिबीनिर जस यो मेन लाइनको लागि तारहरू राखिसकेको छु। यतातिर हाम्रो एमसिबी चाहिँ यो साइडमा छ, र यो साइडमा चाहिँ हामीले चाहिँ तार छिराउन जाँदैछौँ एउटा रुममा। यो रुममा के को छ भन्दाखेरि मैले सुरुमा भनिदिएँ हजुरलाई, यो चाहिँ सिक्स ग्याङ प्लस सकेट, यो डिपी स्विच, यो एसीको लागि एसीको पोइन्ट ऊ त्यहाँ छ, अनि यो चाहिँ हाम्रो चाहिँ जे होस् यहाँनिर एङ्गल होल्डर हुन्छ, अनि त्यसमा पनि एङ्गल होल्डर हुन्छ, यो चाहिँ फेन है। धेरै घरहरूमा हजुरले यसरी पनि देख्न सक्नुहुनेछ, बन्नाले देख्नुहुन्छ त्यहाँ पङ्खा प्लस यता र त्यता बत्ती देख्नुहुन्छ होइन, धेरै घरहरूमा सिलिङमै, तर यसमा चाहिँ अलिकति फरक छ, यसमा चाहिँ वालमा छ। एउटा त्यो बत्ती भयो, अनि एउटा त्यो एङ्गल होल्डर लाग्छ, त्यो चाहिँ एसीको लागि है। अनि अर्कोचोटि चाहिँ यतातिर फेरि हाम्रो चाहिँ यो सिङ्गल पावर सकेटको लागि, प्लस यो चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि टु ग्याङ स्विच लाग्छ, यानि कि टुएको, यानि कि एउटा बत्ती प्लस यो पङ्खा जुन छ नि त्यो टुएबाट जस बेडमा सुति सुति अनअफ गर्न मिल्छ, अनि यहाँबाट पनि मिल्छ है। त्यो टुए सिस्टमबाट राखिदिएको छौँ यो, यसरी चाहिँ विदेशीहरूले धेरै जस्तो विदेशहरूमा यस्तो सिस्टम राख्ने गर्छन्। सो हामीले पनि यहाँनिर राखिदिएको छौँ, र यो रुममा एउटा चाहिँ पावर सकेट छ, यहाँनिर देख्न सक्नुहुन्छ है। अब चाहिँ यहाँनिर हामीले कुन तरिकाबाट आज तार हाल्छौँ भन्दाखेरि, आज अलिकति फरक तरिकाबाट हाल्छौँ, यानि कि हामीसँग तार त प्रशस्तै छ, एकदम मजाले पुग्छ है, तर मैले आज तार हाल्ने मध्ये एउटा फरक तरिकाबाट यो रुमको लागि मात्र अलिकति फरक तरिकाबाट हालेर मैले हजुरलाई देखाउँछु। अनि त्यस पछाडि अरू रुममा चाहिँ हामीले जसरी हाल्छौँ, जस्तो तार भएको अवस्थामा कसरी हाल्छन् र तार नभएको अवस्थामा कसरी हाल्छन् त्यो अवस्था देखाउनलाई, जे होस् एउटा रुमको एउटा यो रुमको प्लस अर्को रुमको पनि देखाइदिन्छु दुईवटा तरिका है तार हाल्ने मध्ये है।
सुरुमा चाहिँ अब हामी चाहिँ यो तार नभएको अवस्थामा तार अपुग भएको अवस्था अवस्था हुन्छ नि हो त्यो हिसाबले चाहिँ आज हामीले अब तार हाल्न जाँदैछौँ यहाँनिर कसरी हाल्छौँ त त्यो प्रत्येक स्टेप म देखाउँछु हजुरलाई है तार नपुगेको अवस्थामा कसरी तार हाल्छन् कसरी तारलाई पुर्याउने जस्तो एक रोल भयो भने या दुई रोल भयो भने कसरी अल कोठामा जसरी एक दुई रोलले चाहिँ पुर्याइदिने यानि कि काम गर्ने हो त्यही सिचुएसन आयो भने कसरी काम गर्ने हो त्यो तरिकामा सिकाउन जाँदैछु आज तारमध्ये एउटा हामीले चाहिँ यो जुन छ नि यो फेनको हो यहाँबाट त्यहाँ तान्छौँ त्यहाँबाट यहाँ तान्छौँ अनि यहाँबाट फेरि यताबाट जिआई हालेर जुन यो बोर्ड छ ऊ त्यहाँनिर पङ्खाको यहाँबाट यता तानेर यो स्विच बोर्डसम्म एउटा जिआई हालेर नापेर अनि कटिङ गर्छौँ अहिले प्रत्येक स्टेप बाई स्टेप गर्दाखेरि हजुरले देख्न पाउनुहुनेछ है जो चाहिँ तार नपुगेको अवस्थामा यसरी काम गर्नुपर्छ र यतातिर जुन यो छ अहिले यसको लागि पनि यहाँदेखि हाल्छौँ सिधै यहाँबाट हालिन्छ क्या नाइ भने यदि तार एकदम प्रशस्तै भएको अवस्थामा फेरि उता त्यहाँबाट र यहाँबाट हालिन्छ डाइरेक्ट है र यो चाहिँ इन्डाइरेक्ट हालेको अब भनौँ तार नपुगेको अवस्था ल अब यतातिर देख्न सक्नुहुन्छ है हाम्रो साथीले सिँढी साडे अनि त्यो चाहिँ बत्तीको लागि हाम्रो एङ्गल होल्डर है यहाँनिर हामीले कतिवटा तार हालेको छौँ भनेपछि पाँचवटा तार हालेको छौँ यो जुन दुइटा छ नि कालो र प्यालो यो चाहिँ हाम्रो कति 1 mm छ अनि यो 2.5 mm चाहिँ हाम्रो चाहिँ एसीको लागि दिएको छौँ अनि एउटा चाहिँ अर्थिङको लागि है देख्नुभयो अब यहाँबाट आयो अब त्यो तिनवटा तार छ नि हो तिनवटा तार अब यहाँनिर तान्छन् अब हेर्नु देख्न सक्नुहुन्छ अब एकछिनमा सुरुमा यसको लागि हामीले जिआई हाल्नुपर्ने हुन्छ किनकि यो जिआईले जान्छ यो माथि छ जसले गरेर जहाँसम्म जाँदैन त्यही पनि हाम्रो साथीले हालिरहेको छन् जान सक्छ भनेर अब हेरौँ आउँछ कि आउँदैन है ल त्यहाँबाट हालिरहेको छ नि यहाँनिर आउँछ कि नहीं ल हाल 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 आउनै लाग क्या हो अझै तान्न पर्छ थोरै खै आयो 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 यहीँ आइसक्यो भयो अलिअलि देख्यो देख्नुभयो यो चाहिँ आइसक्यो होइन यहाँबाट आइसक्यो अब चाहिँ यसलाई के गर्छौँ हो यहाँसम्म यो यत्तिकै हुन्छ तार एकदम कम भएको अवस्थाको है जुन यो हामीले तिनवटा एसीको लागि हाल्यौँ नि अनि यो दुइटा चाहिँ के को यो बत्तीको लागि हो अब त्यहाँनिर त्यति भएपछि हामीलाई बत्तीको लागि पुग्छ भन्ने भयो अनि त्यो भएर चाहिँ यहाँबाट यति छोड्यौँ अब फेरि के गर्छौँ हामीले अब यसको लागि चाहिँ हामीले यहाँबाट जस्ट जिआई हालेर नापेर छोडिदिन्छौँ हामीसँग यो अझै तार त छ यहाँबाट यहाँ हाल्न मिल्छ हो यहाँ हाल्न मिल्छ हामीसँग तार पनि छ तर हामीले अब त्यसरी हाल्दैनौँ अब के गर्छौँ कि तार नभएको अवस्था देखाइरहेको हो हामीसँग तार छ तर त्यसरी हाल्न मिल्छ तर पनि त्यसरी अझै हालेको छैनौँ ल यहाँबाट अब हाम्रो साथीले जिआई हाल्छन् सुरुमा यहाँ यताबाट हाल्नुपर्छ मेन सप्लाई रुम रुममा जान्छ त्यसको लागि हो र उताबाट हाम्रो राम्रो साथीले जो तार छिराउँदैछन् यहाँबाट हो यो एमसीमा आउँछ एमसीबाट आएपछि हो यो स्विच बोर्ड छ नि हो यो स्विच बोर्डसम्म आउँछ सो स्विच बोर्डको लागि हामीले नाप दिन्छौँ अहिले नै आयो आयो रोक है रोक म तान्छु ल आयो यहाँ जिआई ल देऊ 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 यो मोडेर आउँछ गाइस सो मैले चाहिँ यसलाई यति लामो हालेँ सुरुमा यो मोड्नुपर्छ यति आउँछ यति भएपछि त्यति मोड्नुपर्छ ल ठिक छ यत्तिकै बेन्ड गरिदेऊ ल ल यत्तिकै बेन्ड गरिदेऊ देख्नुभयो नि त्यहाँनिर जिआई नापिसकेको हो यति लामो मैले चाहिँ तार काट्नुपर्छ भन्ने भइसक्यो है रोक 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 यहाँ अड्किरह यसरी दुईजना हुनुपर्छ एक्लै गर्न मिल्दैन रोक न धकला अलि ल ताना ताना ल भयो देख्नुभयो अब यहाँनिर यो भयो अब यसको अर्को स्टेप हेर्नु अब यिनले नाप्ने तरिका सिकाउँछन् अनि त्यो कसरी काटिदिन्छन् चट्टै काटिदिन्छन् अब त्यो गराइसकेपछि त्यो हाल्छन् अनि चट्टै काट्छन् है जस्तो त्यहाँबाट नापे नि जिआई तार लियो नापिरहेछन् कति लम्बाइ चाहिन्छ भनेर जहाँनिर एक ठाउँमा अहिले फोल्ड गरेछन् त्यो ठाउँ पनि देखिन्छ है फोल्ड गरेको ठाउँ हाल देख्नुभयो नापिसके देख्नुभयो नि त्यहाँसम्म नापे अब यसलाई चाहिँ मजाले काट्छन् पिलास छ लौ पिलास ल देख्नुभयो यो काटिसके होइन अब हाम्रो साथीले के गर्छन् फेरि यसको जुन यो दुइटा टुप्पो हा मैले यो दुइटा टुप्पो दिन्छु जुन यो देखिरहेँ नि दुइटा टुप्पो ल अब चाहिँ यो दुइटा टुप्पो के गर्छन् यहाँबाट फेरि ऊ त्यहाँनिर हाल्छन् र गाइज अहिले चाहिँ हाम्रो साथीले यो हाल्न जाँदैछन् है त्यो दुलोबाट हाल्छन् अनि यो चाहिँ कहाँ निस्किन्छ भन्दाखेरि यो दुलोमा निस्किन्छ आइसक्यो है मैले अम्लाले हल्का हल्का कुट्टाउँछु ल धकल दा आयो यसो गरेर मगाले यसलाई फोल्ड गरिदिन्छौँ ताकि हामीलाई जति चाहिन पर्ने तार त्यति मात्र चाहिन्छ ल तान
देख्नुभयो हो त्यति नै बस्छ कि जसरी यहाँनिर हाम्रो साथीले राखिदिउँ। अब यसलाई के गर्छन् त्यो न्युट्रल त्यहीँनिर काट्छन् अनि त्यस पछाडि जुन यो प्यालो तार छ नि त्यो प्यालो तारलाई एकैचोटि सिधै हाल्छन् जस्तै नापेर काटिदिन्छन् क्या। अनि त्यसको लागि अनि फेरि रातो तार छ रातोलाई अब काटे पनि भयो नकाटिकन हाले पनि हुन्छ त्यसको लागि अब ज्याइ हाल्नुपर्ने हुन्छ। अब उताबाट फेरि ज्याइ हाल्छन् अनि ज्याइ हालिसकेपछि मैले उताबाट तान्छु एउटा हालिदेऊ अन्त प्यालो त काटे हुन्छ नापेर। यसरी चाहिँ गर्दाखेरि के हुन्छ कि हाम्रो टाइम एकदमै लस हुन्छ यो चाहिँ तार नभएको अवस्थामा गर्दाखेरि एकदमै लस हुन्छ क्या टाइम लस मात्र हुन्छ अनि डबल डबल काम गर्नुपर्छ एउटै काम यो तरिकाबाट गर्दाखेरि। त्यही भएर यो तरिका चाहिँ मैले हजुरलाई देखाउनको लागि मात्र यो खासमा यो बनाएको नाइ भने मैले अब अरू रुममा छ नि त्यो अर्कै तरिकाबाट हाल्छु है त यताबाट हालिरहेको छ नि हो यहाँनिर निस्किन्छ है ल हाल हाल आयो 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 ल ठिक छ आयो तान्नु तान्नु मजाले तान्नु हजुरले पुरै तान्नु क्या ल तान्नु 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 भयो ल भयो भयो त्यो त्यत्तिकै छोडिदिनु यसलाई चाहिँ पछि हामीले चाहिँ यही हो तरिका। अब यो चाहिँ हामीले एकैचोटि हाल्छौँ पछि अझै यसको चाहिँ हाफ लाइन यो बाहिरको बत्ती पनि छ अलिअलि यहाँबाट बल्ने सो त्यहाँ एकैचोटि हाल्छौँ हामी सो यसलाई चाहिँ अहिले चाहिँ यत्तिकै छोड्छौँ है यही हो तरिका जुन हामीले भनेको थियौँ नि एकदम तार नभएको अवस्थामा कसरी काम गर्ने एक दुई रोल तार छ भने पुरै घरको वायरिङ कसरी गर्ने हो यही तरिकाबाट गर्नु होला है। दुईवटा तरिकामध्ये एक तरिका यो हो अब चाहिँ हामीले हाफ लाइन अरू रुममा अर्कै तरिकाबाट हाल्छौँ है त गाइडलाइन चाहिँ हामी चाहिँ कुवैको हाल्न जाँदैछौँ कुवैको लागि हाम्रो साथीले ज्याइ हालिरहेको छौँ है यसरी नै हो तार तान्ने है त धेरैजना तार कसरी तान्छन् होला त्यो कुरा थाहा हुँदैन धेरैजनाले सोध्नुहुन्छ ऊ माई गड तार कसरी जान्छ पाइप त हाले तार कहाँबाट जान्छ भन्ने क्वेसन धेरैजनाको हुन्छ यो पनि सक्यो अब चाहिँ हामी अर्को रुमतिर जान्छौँ गाइज अब चाहिँ हामीले यो रुममा हालिसकेर अनि यो यताबाट आएर यो रुममा जाँदैछौँ यो रुममा पनि अब हाल्न जाँदैछौँ है यो रुममा चाहिँ अब फरक किसिमले हुन्छ यो तार जे होस् नपुगेको भन्दा पनि तार एकदम धेरै हुन्छ नि हामीसँग तारको क्वान्टिटी अनि त्यो अवस्थामा कसरी हाल्ने भन्ने कुरा एकदम सर्टकट अनि एकदम छिटो छरितो र एकदम चाँडै हुने काम यो रुममा अब मैले देखाउँछु है अब हामीले हाल्छौँ यो रुममा देख्नुभयो अब चाहिँ हाम्रो साथीले हाल्दैछन् त्यो चाहिँ कहाँ निस्किन्छ भनेपछि त्यो चाचारको बोर्डमा निस्किन्छ अनि त्यो चाचारको बोर्डबाट त्यो कुन्डेसिम निस्किन्छ अनि कुन्डेसिम निस्केर अनि त्यहाँबाट फेरि हामीले ऊ त्यसको लागि हाल्छौँ हो त्यसको लागि अनि हालिसकेपछि यहाँ स्विचबोर्डमा आउँछ है अब चाहिँ हामी हाल्न जाँदैछौँ है ल कन्टिन्यू बनिराख्नु होला भिडियोमा तिनवटा प्लस यिनीहरूको लागि न्युट्रल चाहिन्छ यहाँ ती चारवटा तार भयो हाफ लाइन मात्र प्लस जुन त्यो देखिरहेको छ एसी एसीको लागि चाहिँ एउटा लाइन एउटा न्युट्रल एउटा अर्थिन चाहिएको छ फेरि हामीले एसीको लागि छुट्टै राख्छौँ है लाइन न्युट्रल र अर्थिन अनि कतिवटा भयो चार तिन सातवटा हाफ लाइन भयो यहाँनिर अब म यहाँ गणेर राख्छु सातवटा छप्ने है एक दुई तिन चार पाँच छ सात देख्नुभयो सातवटा पुग्यो यताबाट मैले डाइरेक्ट हालिरहेको छु जान्छ कि जान्छ त्यो थाहा होइन जस्तो हेरौँ आशा छ जाँदा हेर त आयो क्या ज्याइ हाल्नुपर्छ ज्याइ हाल्नु पऱ्यो ल त्यहाँबाट ज्याइ हाल्छन् अनि ज्याइ हालेपछि त्यहाँनिर बोर्डनिर आउँछ अनि मैले चाहिँ तार हल्दी आइसक्यो
त्यति भएपछि तारै खुल्छ। यही तरिका चाहिँ मैले भर्खरै हामीले हालेको तार हो, यही तरिकाबाट हाल्नु होला तार हाल्नु भयो भने एकदम राम्रो हुन्छ है। यदि तारहरूसँग भएको अवस्थामा, यदि भए नभएको अवस्थामा अघि मैले देखाइहालेँ, देखाइसकेको छु, हो त्यही तरिकाबाट हाल्नु होला। मैले हजुरलाई सधैँ भन्ने गर्छु नि, के भन्छन् एउटा स्विच बोर्डमा चाहिँ दुईवटा कम्तीमा पनि दुईवटा पाइप आएको हुन्छ, एउटा चाहिँ हाफ लाइनको, एउटा चाहिँ मेन लाइनको, त्यो म देखाउन जाँदैछु है सबै रुमको। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यहाँ दुईवटा पाइप आहा, यो चाहिँ हाम्रो मेन लाइन आहा यो एमसीबाट यहाँबाट, अनि यो हाफ लाइन चाहिँ यो आउन बाँकी छ कुनको भन्दाखेरि यही माथिको, यो देख्नुभयो नि हो यही माथिको है यो। अनि यसको पनि यहाँनिर दुईवटा आहा, यसमा चाहिँ चारवटा आहा कहाँ कहाँको हो भन्दाखेरि यो चाहिँ एउटा किचनको हो यसको आयो हाफ लाइन, प्लस यो जुन अर्को यो जुन देखिरहेको छ यो चाहिँ यताको आहा जुन बाहिर यसको जुन यो देखिरहेको नि यो बाहिर झापा हो जो झापतिर, अनि ऊ त्यहाँ जुन मान्छे हुनुहुन्छ नि झ्यालभन्दा बाहिर हो त्यतातिरको यहीँबाट बल्छ एउटा भयो। अनि त्यस पछाडि अनि जुन अर्को देखिरहेको छ अर्को चाहिँ मेन लाइन फेरि हो यहाँको जुन यो हालेहाम, अनि जुन अर्को लास्टमा देख्यो नि यो मात्र बच्यो नि यो फेरि यसैबाट छुवाहा, किनकि पछि गएर यो स्विचबाट यदि यहाँनिर एकदम धेरै तार भयो भने जे होस् अटेन भने यो चाहिँ यहाँबाट तान्न सकियोस् भनेर चाहिँ यहाँनिर एउटा अप्सनको लागि राखेको छु। यो यस्तो भनेको जस्तो दुईतिर जस्तो किचन यता अनि एउटा यता दुईवटा रुम भयो भने यो अवस्थामा चाहिँ यसरी राखिन्छ है। अनि यतातिर यसमा पनि के छ कि यसमा चाहिँ तिनवटा होला जहाँसम्म यसमा चाहिँ छँदै छैन किनकि यो एमसिबी हो, अनि त्यहाँनिर हामीले चाहिँ के को दिएको छौँ इन्भर्टरको दिएको छौँ जसले गरेर चाहिँ यहाँनिर जहाँसम्म तिनवटा होला तिनदेखि चारवटा, सो मलाई चाहिँ तिनवटा जस्तो लागिरहेको हो यहाँ तिनवटा नि देख्नुभयो है तिनवटा पाइप छ, एउटा चाहिँ मेन लाइनको छ, एउटा चाहिँ त्यो रुमको लागि, यो एउटा चाहिँ हाम्रो चाहिँ यो टुएको प्लस यता अगाडिको अगाडिको बत्तीको लागि, यो सबै पुग्दिन नि त त्यही भएर यहाँ पनि छन त यहाँ पनि दुईवटा तिनवटा हा देख्नुभयो। यहाँनिर एउटा यो बरन्डाको हो एउटा, प्लस जुन अर्को देखिरहेको छ यो चाहिँ यसको लागि हो यो अगाडि, प्लस यहाँनिर एउटा बेल थियो हो यहाँनिर राखेको थियौँ, यदि अघिल्लो भिडियो हजुरले हेर्नुभएको है यसको कटिङ गरेको त्यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर बेलको लागि राखेको थियौँ, हो बेलको लागि चाहिँ यहाँबाट थियो है, प्लस एउटा चाहिँ मेन एमसिबीको यहाँबाट। अनि अब अरू रुमको पनि देखाउँछु म, सबै रुममा एउटै हुन्छ कि, अब यसको पनि यहाँ देख्न सक्नुहुन्छ यो जुन छ यो चाहिँ मेन लाइनको हो, यो चाहिँ हाफ लाइन हो, यो भर्खरै हालिरहेको थियौँ यहाँनिर, यहाँ पनि दुईवटा पाइप छ है, एउटा यो चाहिँ हाफ लाइनको हो यो मैले छोपेको, यो चाहिँ हाम्रो मेन लाइनको है, दुईवटा पाइप आएको हुन्छ धेरै ठाउँमा, यो चाहिँ हाम्रो टुएको हाल्दैछन् हाम्रो साथी यतातिर, हाम्रो साथी र कृष्ण साथीले है, रुममा पनि छ कि सेम यही वायरिङ है, सेम टु सेम छ तिनवटा रुम एउटै छ, अब यसमा पनि सेम त्यही छ, एउटा बत्ती एसीको लागि, अनि यो फेरि पङ्खाको लागि, प्लस यहाँनिर यो डिपी यो सिक्स ग्याङ प्लस सकेट यो पावर सकेट, अब यसमा पनि दुईवटा पाइप आएको देख्नुभयो, यो चाहिँ एउटा हाफ लाइन होला यो चाहिँ मेन लाइन, यहाँ जुन देख्न सक्नुहुन्छ यसमा दुईवटा पाल छ, दुईवटा पालमध्ये यो चाहिँ मेन लाइन आएको छ यसमा, यो जुन यो छ यो चाहिँ मेन लाइन हो, मेन लाइन कहाँबाट आएको छ भनेपछि ऊ त्यहाँबाट आएको छ यो मेन लाइन, र जुन अर्को पाल देखिरहेको छ यो पाल चाहिँ हाम्रो चाहिँ यो वाइफाईको लागि हो, वाइफाईलाई चाहिँ हामीले यहाँबाट दिएको छौँ है, हो यहाँबाट सप्लाई जान्छ, प्लस जुन यो तिनवटा पाइप देखिरहेको छ तिनवटा पाइपमध्ये एउटा पाइप छ यहाँनिर मिरर लाइटको, प्लस यो जुन अर्को पाइप एउटा देखिरहेको छ बिचको हो यो पावर सकेटको लागि हो, अनि जुन अर्को लास्टमा देखिरहेको छ सबभन्दा साइडमा हो यो साइडमा यो चाहिँ यो बत्ती प्लस यसको लागि है, यसको पनि भयो यो सबैको एउटै छ है यहाँनिर देख्न सक्नुहुन्छ किचनको लागि है, यो किचनमा पनि ल्याइसकेको छौँ, यसको तार चाहिँ यहाँ आएको छ, यसको मेन लाइन पनि आइसकेको छ, यहाँबाट कमन हुन्छ न्युट्रल इन्भर्टर अनि अर्थिङ, अनि यो चाहिँ हाम्रो चाहिँ के को 2.5 mm दिएको छौँ यहाँनिर, अझै तार आउँछ यो तान्न अझै बाँकी छ थोरै, अनि यहाँनिर चाहिँ इन्डक्सन चुलोको लागि हो राइस कुकरको लागि हो, अनि यहाँ फेरि त्यसको फिल्टरको लागि छ, अनि यो फेरि हाम्रो चिम्नीको लागि त्यहाँ डुलो हो, यसमा पनि एउटा बत्ती एउटा पङ्खा एउटा बत्ती है, सेम यही नै छ जम्मैमा, हाम्रो चाहिँ त्यसको लागि 2.5 mm र यसको लागि मात्र 2.5 mm आएको छ, र यो स्विच बोर्डको लागि हाम्रो 1.5 mm आएको छ, अनि यसको लागि पनि हाम्रो 1.5 mm आएको छ, र यसको लागि पनि 2.5 mm दिएको छौँ फिल्टरको लागि है, ल यही नै छौँ यो आज भ्याइन्छ यो तार हालेर अनि स्विच बोर्ड कस्न चाहिँ अब पछि आइन्छ डिपीमा जान्छ जसले गरेर अलिकति लामो छ यो देख्नु है, यहाँनिर यति चाहिँ चाहिन्छ, हामी चाहिँ स्विच बोर्डको लागि अलिकति तार लाभै छोड्छौँ ताकि भविष्यमा यदि त्यो भइहाल्यो भने पनि रिपेयरिङ आयो भने चाहिँ रिपेयरिङ गर्नु चाहिँ सजिलो हुन्छ, त्यो भएर चाहिँ अलि लाभै छोड्छौँ है हामीले आउन लाग्यो होला खै
ल हाल हाल निस्किन्छ यहीँबाट निस्किन्छ के यो यो हाफ लाइन है हाफ लाइन बत्तीहरूको यहीँबाट निस्किन्छ ल अलि अलि लाभै हाल ल हालिरह म लोकेसन देखाऊ त आयो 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 वाह यो तरिका त काम लागेछ देख्नु भयो आयो वापस नतानिकन पनि आउँछ है ल भयो अब यो तान्छन् कृष्ण साथी उ त राम्रो साथीले मजाले तान्छन् अब जति चाहिन पर्ने हो त्यति नै राख्छन् अनि यहाँबाट त्यस कट गरिदिन्छन् अनि एउटा कट गरेको भाग चाहिँ न्युट्रल भन्छ है जुन यो कटिङ गरेँ हो यो चाहिँ न्युट्रल भइसक्यो अनि यहाँबाट बिचबाट कटिङ गरेपछि एउटा हाफ लाइन भइसक्यो है यहाँबाट ल यो रुमको पनि फाइनल्ली पुरै भइयो अब चाहिँ टुवेको मात्र हाल्न बाँकी छ आठवटा तार यसको चाहिँ म पहिले पनि देखाइसकेको छु सो यो रुमको चाहिँ देखाइनँ है अहिले चाहिँ हामी हलको हाफ लाइन हालिरहेको छौँ यो देख्न सक्नुहुनेछ यतातिर यो तार आइसकेको छ यतातिर योतिर यहाँनिर कतिवटा टोटल बत्ती छ भन्दाखेरि एउटा दुईवटा ऊ त्यहाँ तिनवटा छ प्लस यो टिन एक चारवटा प्लस पङ्खाको चार एक पाँचवटा पाँच पाँचवटा हाफ लाइन भयो पाँच प्लस एउटा न्युट्रल एड हुन्छ पाँच एक छवटा छ प्लस तिनवटा जुन त्यो एसीको लागि हालेको छौँ नि तिनवटा पनि यहीँ माथिबाटै दिएको छौँ क्या जसले गरेर कति भयो छ तिन नौवटा टोटल तार यो बोर्डमा नौवटा आउने भयो अहिले चाहिँ हाम्रो यो हल रुमको पनि हालेर फाइनल्ली सकिसक्यो यहाँ देख्न सक्नुहुन्छ है यो गुटुमुटु पारेर भित्र पनि हालिदिइसकेँ यहाँनिर पेन्ट लाउँदैछ त्यो भएर चाहिँ त्यही भएर चाहिँ यहाँनिर भित्र पारि अहिले चाहिँ हामीहरूले यो बाहिर हालिरहेको छौँ बाहिर तार छिराइरहेको छौँ यहाँ देख्न सक्नुहुन्छ यहाँ दुईवटा सिँढी छ सो दुईवटा सिँढीमा हाम्रो राम्रो साथी यता मेरो आफ्नो दाई सन्दीप दाई र यता कृष्ण साथी म चाहिँ मकै बारीमा छु गाइस यहीँनिर तार हालिरहेको छौँ भका भक यो चाहिँ प्राइमर मात्र हानेर छोड्नु भएको छ यो पेन्ट सेन्ट सबै लगाइसकेपछि अनि बल्ल हाम्रोको काम हुन्छ यानि कि फिनिसिङ हुन्छ है गाइस फाइनल्ली हाम्रो काम यहाँ सबै सकिसक्यो है सो यहाँनिर मैले तार सबै छिराइसकेँ सबै देखाउन लागेको अब लास्ट है एकचोटि हामी तार पुरै छिराइसक्यौँ भनेर चाहिँ देखाउन लागेको है अब यो देखिरहेको छ यो बत्ती हो प्लस त्यो एसीको लागि अनि यो पनि बत्ती यो पङ्खाको लागि यहाँनिर यो डिपी स्विच प्लस सिक्स्याङ प्लस सकेट यता फेरि पावर सकेट यो फेरि पावर सकेट प्लस टु ग्याङ स्विच यसको भ्याइयो है अनि यतातिर यो हाम्रो एमसिबीको लागि हो यो एमसी यहाँ पुरै छिराइसकेको छौँ है हामीले यहाँनिर देख्न सक्नुहुन्छ तार हामी यति लामो राख्छौँ ताकि यसलाई चाहिँ फोल्ड गरेर राख्छौँ केबल टाई राखेर है लास्टमा यसको फिनिसिङ पनि देख्न पाउनुहुन्छ हजुरहरूले अनि यहाँनिर यो बाहिरको बत्ती यहाँबाट बल्छ सो यहाँबाट पनि छ है साइड साइडको र यता पनि यो देख्न सक्नुहुन्छ यो हलको हो हलको यो बाहिर बत्ती बाहिरको लागि हो यो बत्ती बल्ने अनि यो हलको त्यो एसीको डिपी हो प्लस यो चाहिँ हाम्रो सिक्स एङ प्लस सकेट अनि यहाँ पावर सकेट छ अनि यहाँनिर चारवटा लाइट छ एउटा दुईवटा तिनवटा प्लस एक चारवटा लाइट प्लस एउटा पङ्खा अनि त्यहाँ एसीको लागि त्यहाँ छ अनि यो टिभीको लागि पावर सकेट अनि टिभीको लागि यो टिभी सकेट भयो अनि वाइफाईको लागि यहाँनिर डबल पावर सकेट राखिदिन्छौँ वाइफाई त्यहीँबाट निस्किन्छ लास्टमा हामी देखाउँछौँ अनि यहाँनिर त्यो टोइलेटमा जानको लागि यहाँनिर बत्ती हुन्छ मिरर लाइटको लागि यहाँ थ्री ग्याङ स्विच प्लस एउटा डिपी स्विच यो इलेक्ट्रिक गिजरको लागि त्यहाँ राखेको छ मिररको लागि त्यहाँ एङ्गल ग्लास त्यहाँ छ अब बाथरुममा चाहिँ टाइल लाउनु बाँकी छ सो यहाँबाट एउटा बत्ती यहाँ छ र एउटा चाहिँ यहाँ छ है यो चाहिँ यहाँबाटको कन्ट्याक्ट पनि अनि यो रुममा जान्छौँ हामी अब सामान सामान पनि जम्मा हुँदैछ अब हाम्रो अर्को रुममा मैले हजुरलाई देखाउन चाहेँ यहाँनिर पनि देख्न सक्नुहुन्छ है अघि यो पेन्ट लगाएको थिएन अनि यही काम गरिरहेको थियौँ यो चाहिँ हाम्रो सिक्स ग्याङ प्लस सकेट यतापट्टिको अनि यतापट्टिको चाहिँ डिपी स्विच के को लागि हो भन्दाखेरि त्यहाँनिर एसीको लागि दिएको छौँ हो एसीको लागि पावर सकेट त्यहाँ छ अनि एउटा चाहिँ यहाँनिर बत्ती छ यानि कि एङ्गल होल्डर यहाँ हुन्छ एउटा यहाँ हुन्छ अनि यो चाहिँ हाम्रो मोडुलर टु पिन सकेट हुन्छ यहाँ पङ्खाको लागि यहाँ राखेको छौँ अनि त्यस पछाडि यो चाहिँ जुन तल्लो देखिरहेको छ यो चाहिँ पावर सकेट हजुरले देखेर पनि सायद बुझिसक्नु भयो होला अनि यतातिर पनि छ यहाँनिर यो टु ग्याङ स्विच अनि प्लस त्यस पछाडि यहाँनिर हाम्रो सिङ्गल पावर सकेट हुन्छ है अनि अब अर्को रुममा पनि म लान्छु हजुरलाई अर्को रुममा पनि देखाउँछु सेम त्यो रुम जस्तै छ
यहाँ पनि यो रुममा यतापट्टिको जुन सिक्स ग्याङ प्लस सकेट हो अनि यताको चाहिँ डिपी हो एसीको लागि, यो चाहिँ पावर सकेट सिङ्गल पावर सकेट है, अनि त्यहाँनिर एसीको लागि त्यहाँ सिङ्गल पावर सकेट अनि यो एङ्गल होल्डरको लागि, अनि यो पनि जुन चाचाको बोर्ड छ यो पनि एङ्गल होल्डरको लागि, यो चाहिँ मोडुलर टु पिनको लागि है यो राखेको छौँ यसरी है। अनि यहाँनिरबाट आएर यसरी आयो, यहाँनिर फेरि टु ग्याङ प्लस पावर सकेट छ, यहाँनिर टु ग्याङ स्विच हुन्छ टु एको, एउटा बत्ती प्लस एउटा पङ्खाको लागि, यहाँनिर बेडमै सुति सुति जे होस् चार्ज गर्ने मोबाइल अन अफ गर्ने सबै यहीँबाट छ, जे होस् बेडबाटै मजाले बेडबाटै जे होस् अँधेरोमा उठ्न परेन, स्विच बोर्ड ढोकानिर आउनु परेन, आफ्नो बेडबाटै पङ्खा अन अफ गर्न पाइयो, बत्ती पनि अन अफ गर्न पाइयो, यदि रातिमा सर्को सर्को भयो भने त्यो पनि देखियो, आफ्नो सेफ पनि भयो त्यसरी गर्दाखेरि। अनि अब म किचनतिर आउन चाहेँ, किचनतिर आइसकेपछि यता पनि हालिसकेको छौँ, यहाँनिर एउटा बत्ती छ एउटा पङ्खा एउटा बत्ती, यो चाहिँ यसको स्विच चाहिँ यहाँ छ सिक्स ग्याङ प्लस सकेट, एउटा चाहिँ सिङ्गल पावर सकेट सिरिजको लागि, अनि त्यस पछाडि यहाँ मिक्सरको लागि प्लस एउटा चाहिँ राइस कुकर या अब इन्डक्सन के हुन्छ त्यसैको लागि, अनि त्यहाँनिर यो एडजस्ट फ्यानको लागि हो वा चिम्नी भन्न सक्नुहुन्छ है, अनि यहाँनिर फिल्टरको लागि दिएको छ यसरी, अनि यो पनि सकियो। अब चाहिँ म हजुरलाई बाहिरतिर देखाउँछु, बाहिरतिर पनि हामीले गरेको छौँ कहाँनिर भन्दाखेरि मिटर बक्सनिर, सो मिटर बक्सनिर यहाँ पनि छ, यहाँ सिक्स ग्याङ प्लस सकेट छ, अनि यहाँनिर फेरि यो चाहिँ बेलको लागि यहाँबाट छ, अनि जुन यो छ यो चाहिँ मिटरको लागि आएको छ, यो 4 mmको हालेको छ, अनि यहाँनिर पहिला थियो बेलको लागि यो ठाउँमा, तर यहाँ पाइप आएको भएर क्यान्सल भयो, अनि यो साइडमा फेरि पुरै यो ताराहरू हालेको छौँ यसरी होल्ड एराउन्डमा, म देखाउन चाहेँ हजुरहरूलाई है, यतातिर पुरै यो तार हालेको छौँ, आज यो हालेर पनि हामी सकै सकेको छौँ होइन, त्यही म देखाउन जाँदैछु, यहाँनिर पुरै बत्तीको लागि राखेँ हाम ल, पुरै बत्तीको लागि राखेको छौँ है हामीले, पुरै तार आज सक्यो एक दिनमै, पुरै तोडफाड अनि यताउति तार सार हालेर मिलाएर सबै सक्यो, अब स्विच बोर्ड मात्र कस्न बाँकी छ, जहाँसम्म स्विच बोर्ड र धारा आइटम कसेर हामीले चाहिँ एक दिनमा भ्याइदिन्छौँ। सो हाम्रो वायरिङ कस्तो लाग्यो आजको, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला, थ्याङ्क यू सो मच, लभ यु गाइस।